नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। मेट्रो प्याप्सनद्वारा सञ्चालित तथा कालिका एफएमद्वारा प्रसारित दूरशिक्षा कार्यक्रममा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। हिजो हामी पदवर्ग सम्बन्धी केही कुराहरू, त्यसका पदवर्ग अन्तर्गत पर्ने नामका कुरा, सर्वनामको कुरा, विशेषणको कुरा, क्रियापदका कुरा थोरै चर्चा गऱ्यौँ। आज हामीले ती बाँकी रहेका क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपात पढेर त्यो सम्बन्धी प्रायोगिक अभ्यास गर्दैछौँ। भाइ बहिनीहरू बोर्डमा हेर्नुहोला। हामीले हिजो नामको बारेमा चर्चा गऱ्यौँ। को र के भन्ने प्रश्नको उत्तरमा आउने शब्द नाम हुन्छ भन्ने कुरा गऱ्यौँ हिजो। सर्वनाम शब्द नामको सट्टामा, पदावलीको सट्टामा र वाक्यकै सट्टामा पनि यो प्रयोग हुन्छ भनेर हिजो चर्चा गऱ्यौँ। विशेषण नामपदको विशेषता जाहेर गर्ने शब्द हो र विशेषण कुन, कस्तो, कत्रो, कति भन्ने प्रश्नको उत्तरमा आउँछ भन्ने कुरा पढ्यौँ। क्रियापद वाक्यलाई समापन गर्ने पद हो। यसले वाक्यलाई टुङ्ग्याउने गर्छ। प्राय यो वाक्यको अन्त्यमा आउने गर्छ। संयोजकले जोडेको अवस्थामा यो चाहिँ बीचमा पनि आउन सक्छ। हिजो हामीले नाम, सर्वनाम, विशेषण, क्रियापद जसलाई विकारी शब्द वर्ग अन्तर्गत पनि राख्न सकिन्छ, यिनीहरूको रूपायन हुने हुनाले, रूप चल्ने हुनाले, लिङ्ग, वचन, पुरुष, काल, पक्षको आधारमा यिनीहरूको रूपायन हुने हुनाले यिनलाई विकारी शब्द वर्ग अन्तर्गत पनि राखिन्छ भने अब बाँकी रहेका क्रियायोगी वा क्रिया विशेषण, अनि त्यसपछि नामयोगी, संयोजक, विस्मयादिबोधक, निपातलाई अविकारी वा अव्यय शब्द वर्ग अन्तर्गत राख्न सकिन्छ। यिनीहरूको लिङ्ग, वचन, पुरुषको आधारमा रूप चल्दैन। त्यसकारणले रूप नचल्ने हुनाले, रूपायन नहुने हुनाले यिनीहरूलाई के भनिन्छ? अविकारी वा अव्यय भनेर भनिन्छ। भाइ बहिनीहरू, हामी यसलाई थोरै स्लाइडमा पनि हेर्न सक्छौँ। पदवर्ग सम्बन्धी शब्द एक वा एकभन्दा बढी अक्षर मिली बनेको र स्वतन्त्र रूपमा प्रयोग हुन सक्ने अर्थयुक्त भाषिक एकाइलाई शब्द भनिन्छ। यो हामीले हिजो नै यो सम्बन्धमा पढ्यौँ। र वाक्य स्तरमा प्रयुक्त शब्दलाई नै पद भनिन्छ भन्ने कुरा पनि हिजो हामीले चर्चा गऱ्यौँ। भाइ बहिनीहरू, शब्दहरूले वाक्यमा आएर विभिन्न कामहरू गर्दछन्। कार्यका आधारमा गरिएको शब्दको वर्गीकरण लाई नै शब्दवर्ग भनिन्छ भन्ने कुरा पनि हिजो हामीले चर्चा गऱ्यौँ। र शब्दवर्ग अन्तर्गत के कुराहरू पर्छन् भन्ने कुराहरू भाइ बहिनीहरू यसमा हेरौँ। फेरि यसलाई पुनरावृत्ति गरौँ। नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात, यति पक्षहरू, यी 9वटा पक्षहरू पदवर्ग अन्तर्गत पर्दछन्। अर्थात् शब्दले वाक्यमा गर्ने कार्यको आधारमा यो शब्दलाई 9 किसिमले वर्गीकरण गरिएको छ। त्यही वर्गीकरणको बारेमा, विषयमा हामी अध्ययन गर्दैछौँ अथवा छलफल गर्दैछौँ। भाइ बहिनीहरूले यी कुराहरूलाई याद गरिरहनु होला। पदवर्ग। भाइ बहिनीहरू, अब हामीले हिजो नामको बारेमा, सर्वनामको बारेमा, विशेषणको बारेमा, क्रियापदको बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ। र आज बाँकी रहेका पक्षहरूमा क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपातका बारेमा आज हामी थप चर्चा गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, यो 1 देखि 4 सम्मका यी शब्दहरूलाई, नाम, सर्वनाम, विशेषण, क्रियापदलाई हामीले विकारी शब्द वर्ग अन्तर्गत राख्न सकिन्छ भने
क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक निपातलाई अविकारी पद अथवा अव्यय पद पनि भन्न सकिन्छ। हामीले नामको बारेमा हिजो चर्चा गऱ्यौँ, नामपद पहिचान गर्ने कुराहरू पनि हिजो चर्चा गऱ्यौँ। सर्वनामको बारेमा पनि हिजो चर्चा गऱ्यौँ। सर्वनामलाई सट्टे नाम पनि भनिन्छ। सर्वनाम नामको सट्टामा प्रयोग हुन्छ, सर्वनाम पदावलीको सट्टामा प्रयोग हुन्छ, सर्वनाम वाक्यकै सट्टामा पनि प्रयोग हुन्छ भन्ने कुरा गऱ्यौँ। सर्वनाम शब्द सीमित हुने हुनाले, निश्चित हुने हुनाले तिनीहरूलाई हामीले याद गरेर नै तिनलाई पहिचान गर्न सक्छौँ भन्ने कुरा पनि हिजो हामीले छलफल गऱ्यौँ। भाइ बहिनीहरू, यी विभिन्न किसिमका सर्वनामहरू यो स्लाइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई विशेषणको बारेमा पनि हिजो हामीले चर्चा गऱ्यौँ र आज हामी यो क्रियापदले काम बुझाउँछ, क्रियापदले घटना बुझाउँछ, क्रियापदले अवस्था वा स्थिति बुझाउँछ, क्रियापदले वाक्यलाई टुङ्ग्याउँछ भन्ने कुरा पनि हिजो हामीले चर्चा गऱ्यौँ। र भाइ बहिनीहरू, अब क्रिया विशेषण भनेको के हो हेर्नुहोस् त। भाइ मुसुक्क हाँस्यो, यो वाक्यमा यो मुसुक्कले क्रियापदको विशेषता जनाएको छ। विद्यार्थीहरू निकै असल छन्, यो निकैले असल विशेषणको विशेषता जनाएको छ। यसै गरी तिमी अझै माथि जाऊ, यो वाक्यमा यो अझैले माथि क्रियायोगीको नै विशेषता बताएको छ भने सौभाग्यवश हामी दुर्घटनाबाट बच्यौँ, वाक्यको नै विशेषता सौभाग्यवशले जनाएको छ। त्यसकारण क्रिया विशेषणको यो कामको आधारमा हामी क्रिया विशेषणलाई यसरी परिभाषित गर्न सक्छौँ। क्रियापद विशेषण, क्रिया विशेषण तथा वाक्यको विशेषता बुझाउन प्रयोग गरिने शब्दलाई क्रिया विशेषण वा क्रियायोगी भनिन्छ। अब हामीले क्रिया विशेषण वा क्रियायोगी वाक्यमा कसरी चिन्ने, आजको हाम्रो छलफलको विषय रहेको छ। क्रिया विशेषण कहाँ, कता, कहिले, कतिन्जेल, कति, कतिपल्ट, कसरी आदि प्रश्नको उत्तरमा आउँछ। जस्तै माथि 10 मुसुक्क, भाइ 10 कक्षामा पढ्छ। यो क्रिया विशेषण, यो 10 चाहिँ विशेषण हो, यो क्रिया विशेषणको रूपमा प्रयोग हुँदैन। यसमा प्राविधिक कारणवश यहाँ गल्ती भएर आएछ। माथि, मुसुक्क, धेरै, थोरै, अलिकति, प्रशस्त भन्ने कुराहरू चाहिँ यो क्रिया विशेषण वा क्रियायोगीमा आउँछ। र धातु वा शब्दमा इ, एर, न, इन्जेल, उन्जेल, तैदै, तादा, एकाले, नाले, अरि, तरी, हाँ, हिले आदि फुर्का जोडिएका शब्दहरू क्रिया विशेषण हुन्छन्। जस्तै भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ, पढी, पढेर, पढ्न, पढिन्जेल, पढ्दै, पढ्दा, पढेकाले, पढ्नाले, यसरी, सुस्तरी, यहाँ, कहिले यस्ता शब्दहरू क्रिया विशेषण हुन्छन्। र यसमा जुन 10 भन्ने शब्द जुन प्रयोग भएको छ त्यो चाहिँ विशेषण हो। यसमा प्राविधिक कारणवश यसमा त्रुटि हुन गएको भाइ बहिनीहरूलाई मैले अवगत गराउन चाहेँ। अनुकरणात्मक शब्दहरू क्रिया विशेषण हुन्छन्। जस्तै फटाफट, सरासर, मुसुक्क यस्ता शब्दहरू क्रिया विशेषण हुन्छन्। फेरि हेर्न सक्नुहुन्छ, नामयोगी लागेका शब्दहरू क्रिया विशेषण हुन्छन्। सुकै, माथि, खेर, भर आदि नामयोगी जोडिएका शब्दहरू क्रिया विशेषण हुन्छन्। जुनसुकै, घरमाथि, जतिखेर, दिनभर जस्तो भयो भने ती शब्दहरू क्रिया विशेषण हुन्छन्। घरभित्र, डाँडापारी, राम्रोसँग यी शब्दहरू क्रिया विशेषण हुन्। भाइ बहिनीहरू, अब हामी नामयोगीको बारेमा छलफल गर्छौँ। स्लाइडमा देख्न सक्नुहुन्छ, भाइसँग किताब छ, यो नामका साथमा प्रयोग भएको छ। सँग, म बाहेक अरूले यो काम गर्न सक्दैनन्, यो बाहेक मका साथमा अर्थात् सर्वनामका साथमा प्रयोग भएको छ। ठुलोभन्दा सानो राम्रो छ, विशेषणको साथमा प्रयोग भएको छ। गोपाल आजसम्म यहीँ छ, अव्ययका साथमा प्रयोग भएको छ। सम्म, सँग, बाहेक, भन्दा, सम्म यी चाहिँ नामयोगीहरू हुन्। यी नामयोगी कुनै नामका साथमा, कुनै सर्वनामका साथमा, कुनै विशेषणका साथमा, कुनै अव्ययका साथमा प्रयोग भएर
पदसँग सम्बन्ध स्थापना गर्ने काम गरेका छन्। यी उदाहरणहरूका आधारमा नामयोगीका यी कार्यका आधारमा नामयोगीलाई हामी यसरी परिभाषित गर्न सक्छौँ। नामिक पद अर्थात् नाम, सर्वनाम र विशेषणका पछाडि प्राय जोडिएर प्रयोग गरिने र शब्दहरूका बीचमा सम्बन्ध गाँच्ने शब्दलाई नामयोगी भनिन्छ। नामिक पद अर्थात् नाम, सर्वनाम र विशेषणका पछाडि प्राय जोडिएर प्रयोग गरिने र शब्दहरूका बीचमा सम्बन्ध गाँच्ने शब्दलाई नामयोगी भनिन्छ। यति भएपछि हामी नामयोगीलाई सजिलोसँग पहिचान गर्न सक्छौँ। यसपछि हामीले नामयोगीका उदाहरणहरू केही हेरौँ भाइ बहिनीहरू। अघि, पछि, पहिले, पश्चात, खेर, खेरी, पाली, पर्यन्त, ताक, ताका, पटक, पल्ट, बित्तिकै, उपरान्त, अगावै, छेउ, सम्म। यसै गरी माथि, तल, मुनि, भित्र, वारी, पारी, माझ, ओर, पर, उँधो, उँभो, तिर, तर्फ, सामुन्ने, पट्टि, झैँ, जस्तै, अनुसार, बमोजिम, मुताबिक। यसै गरी बिना, बाहेक, सिवाय, अतिरिक्त, बेगर, सित, सँग, समेत, सहित, साथै, भन्दा, जस्तो, सरी, सरह, झैँ आदि। यी शब्दहरू नामयोगी हुन् भाइ बहिनीहरू। यी शब्दहरू कुनै नामका साथमा, कुनै सर्वनामका साथमा, विशेषणका साथमा र अव्ययका साथमा जोडिएर वा सम्बन्ध स्थापना गरेर आउने गर्छन्। अब नामयोगी कसरी पहिचान गर्ने भाइ बहिनीहरू हेरौँ। नामयोगी प्राय नामिक पदको दाहिनेपट्टि जोडेर लेखिन्छ। त्यसैले एउटै डिकामा लेखिएको शब्दको दाहिनेतिरको आधालाई अथवा आधा भागलाई रेखाङ्कन गरेर पदवर्ग पहिचान गर्न भनिएको छ भने त्यसलाई नामयोगीका रूपमा चिन्नुपर्छ। यसरी हामी नामयोगी पहिचान गर्न सक्छौँ। यो नामयोगी पहिचान गर्ने सजिलो तरिका हो। अब हामीले केही नामयोगी एउटै शब्द अवस्था अनुसार कहिले नामयोगी हुन्छन्, कहिले क्रियायोगी हुन्छन्, कुन अवस्थामा एउटै शब्द नामयोगी हुन्छन् र क्रियायोगी हुन्छन् भन्ने कुरा यो हामी यहाँ हेर्न सक्छौँ। गोपाल घरभित्र बसेको छ। घर नामसँग जोडिएर भित्र आएको हुनाले त्यो भित्र पद नामयोगी हो भने गोपाल भित्र बसेको छ, यो भित्र स्वतन्त्र रूपमा कसैसँग पनि नजोडिकन आएको छ। त्यसकारण यो घरभित्र जोडिएको भित्र नामयोगी हो भने गोपाल भित्र बसेको छ भित्र क्रियायोगी वा क्रिया विशेषण हो। यसै गरी अर्को हेरौँ त भाइ बहिनीहरू। टेबलमाथि किताब छ। माथि टेबलसँग सम्बन्धित भएर जोडिएर आएको छ भने माथि को छ, माथि यतातिरको माथि स्वतन्त्र रूपमा आएको छ, अर्को कुनै पदसँग जोडिएको छैन। त्यसकारण टेबलमाथिको माथि नामयोगी हो भने यो माथि को छ भन्नेको माथि क्रियायोगी हो। यसै गरी हेर्नुहोस् त भाइ बहिनीहरू। ढोका बाहिर जुत्ता राख। यो बाहिर ढोकासँग सम्बन्धित भएर आएको छ, ढोकासँग जोडिएर आएको छ। त्यसकारण यो बाहिर नामयोगी हो भने तिमी बाहिर बसको बाहिर चाहिँ क्रियायोगी वा क्रिया विशेषण हो। यसै गरी हामी हेरौँ प्रयोग अनुसार शब्दवर्ग फरक हुने अवस्थामा अब विशेषण र केही क्रियायोगी समान हुने गर्छन्। सोनामले धेरै पैसा कमायो। पैसा नामको अगाडि धेरै आएको हुनाले त्यो धेरै विशेषण हो भने सोनाम धेरै फुर्कियो। फुर्कियोको अगाडि क्रियापदको अगाडि कति भन्ने प्रश्नको उत्तरमा धेरै आएको हुनाले धेरै क्रियायोगी हो। बहिनीले ज्यादै दुःख पाइछे। दुःख नामको अगाडि ज्यादै आएको हुनाले नामको अगाडि आएको ज्यादै विशेषण हो भने बहिनी ज्यादै रोई क्रियापदको अगाडि आएको ज्यादै क्रियायोगी हो। भाइ बहिनीहरू अर्को हेर्न सक्नुहुन्छ। मैले प्रशस्त धन कमाएँ। धन नामको अगाडि आएको प्रशस्त विशेषण हो भने म प्रशस्त रमाएँ क्रियापदको अगाडि आएको प्रशस्त क्रियायोगी हो। अब हामी संयोजकतर्फ लागौँ। हेर्नुहोस् त भाइ बहिनीहरू केही उदाहरणहरू। भाइ र बहिनी घर गए।
यसमा रले शब्दलाई जोड्ने काम गरेको छ। शुद्ध विचार र निरन्तर साधना सफलताका कारण हुन्। यो रले फेरि पदावलीलाई जोड्ने काम गरेको छ, पद समूहलाई जोड्ने काम गरेको छ। आकाश गरज्यो तर पानी परेन। आकाश गरज्यो एउटा वाक्य, पानी परेन अर्को वाक्य। यी दुईवटा वाक्यलाई अर्थात् उपवाक्यलाई तरले जोडेको हुनाले यो तर संयोजक पदको रूपमा रहेको छ। भाइ बहिनीहरू, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, दुई वा दुईभन्दा बढी पद, पदावली र वाक्यहरूलाई जोड्ने अभिकारी शब्द संयोजक हो। संयोजकको कार्यको आधारमा हामी संयोजकलाई यसरी परिभाषित गर्न सक्छौं। अब हामी हेरौं विस्मयादिबोधक। आहा कति राम्रो फुल रहेछ, स्याबास तिमीले राम्रो काम गर्यौ, छि कस्तो फोहोर रहेछ, धन्यवाद सहयोग गर्नुभएकोमा। अब हामी यो विस्मयादिबोधकको यो कार्यको आधारमा, यो कामको आधारमा, यो प्रयोगको आधारमा विस्मयादिबोधकलाई परिभाषित गर्न सक्छौं। आश्चर्य, खुसी, शोक, घृणा, प्रशंसा, निन्दा, विस्मय आदि भाव बुझाउने अभिकारी शब्दलाई विस्मयादिबोधक पद भनिन्छ। यसरी चाहिँ यो विस्मयादिबोधकलाई हामी चिन्न सक्छौं। अब यसपछि विस्मयादिबोधक कसरी चिन्ने त भन्दा विस्मयादिबोधक शब्दका पछाडि प्राय उद्गार चिन्हको प्रयोग गरिन्छ। धेरैजसो विस्मयादिबोधक शब्दको पछाडि उद्गार चिन्हको प्रयोग गरिन्छ। अब केही विस्मयादिबोधक शब्दहरू हेरौँ त भाइ बहिनीहरू। आहा, वाहा, ओहो, आम्मै, ला, उफ, छि, नमस्ते, जदौ, सलाम, धन्यवाद, स्याबास, ज्या, कठै, बिचारा, धिक्कार, धत, हरे शिव, धत्तेरी यस्ता शब्दहरू विस्मयादिबोधक हुन्, जसले आश्चर्य, घृणा यस्ता भावहरू, प्रशंसा जस्ता भावहरू बुझाउने गर्छन्। अब हामी शब्दवर्गको अन्तिममा निपात पढ्छौं। निपात प्रयोग भएका केही उदाहरणहरू हेरौँ भाइ बहिनीहरू। निपात प्रयोग भएका केही उदाहरण हेरौँ। खै अलिकति बाटो पाउन भन्दा त्यो खै निपातको रूपमा प्रयोग भएको छ, शब्दको सुरुमा प्रयोग भएको छ। तिमी मनकामना जाने हो र भने यो र अन्तिममा आएको छ। यो खै पनि निपात हो, र पनि निपात हो। अनि हेर त तिमी नै जाऊ, तिमी नै भनेर तिमीलाई जोड दिन नै आएको छ, त्यो पनि निपात हो। त्यसकारण हामीले के बुझ्नु पर्यो भने निपात वाक्यको सुरुमा पनि आउन सक्छ, वाक्यको बीचमा पनि आउन सक्छ, वाक्यको अन्तमा पनि आउन सक्छ। यो प्रयोगको आधारमा हामीले निपातलाई कसरी परिभाषित गर्न सक्छौं भने अनुपमा पोखरा गइरे। अब निपातको परिभाषा हेरौँ त भाइ बहिनीहरू। आफ्नो खास अर्थ नहुने तर वाक्यमा प्रयोग भई भनाइमा जोड दिने, अर्थमा रोचकता प्रदान गर्ने र कहिलेकाहीँ अर्थमा भिन्नता ल्याउने अव्यय पदलाई निपात भनिन्छ। यसरी हामीले नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपात गरेर शब्दवर्ग अन्तर्गत पर्ने यति 9 वटा पक्षको चर्चा गर्यौं। अब हामी यसको प्रायोगिक अभ्यासतर्फ लाग्छौं। भाइ बहिनीहरू, तपाईले स्लाइडमा देख्न सक्नुहुन्छ, केही कहिलेकाहीँ पदवर्गमा विचलन भएको हुन्छ। पदवर्गमा विचलन भनेको के हो भने एउटै शब्दले फरक पदवर्गको काम गर्न सक्छ प्रयोग अनुसार। जस्तै हेर्नुस् त, जापानी परिश्रमी हुन्छन् भनेको जापानी नाम हो। त्यो अवस्थामा जापानी घडी बलियो हुन्छ भन्दा त्यो जापानी घडीको विशेषता बताएको हुनाले त्यो विशेषण हो। मोहन धनी छ तर गोपाल गरिब छ, त्यो गरिब विशेषण हो भने धनीले गरिबलाई हेप्छनको गरिब नाम हो, त्यसमा लाई लागेको छ। बुढो मान्छेले खोक्यो, मान्छेको विशेषता जनाउन बुढो आएको हुनाले बुढो विशेषण हो भने बुढो सुत्न गयो, को सुत्न गयो? बुढो, त्यो बुढो नामको रूपमा प्रयोग भएको छ। यसैगरी को आयो भन्दा को सर्वनामको रूपमा प्रयोग भएको छ।
को मान्छे आयो भन्दा त्यही को विशेषणको रूपमा प्रयोग भएको छ। यो कोले मान्छेको विशेषता जनाएको छ। ऊ भित्र गयो भन्दा त्यो भित्र क्रियायोगीको रूपमा आएको छ भने ऊ घरभित्र गयो भनेर भन्दा त्यो भित्र घरसँग जोडिएर आएको हुनाले नामयोगीको काम गरेको छ। अब हामी हिँड्नुपर्छ, क्रियापद हिँड्नुपर्छले वाक्यलाई टुङ्गाएको छ भने हिँड्नु स्वास्थ्यका लागि राम्रो हो, त्यो नामको रूपमा प्रयोग भएको छ। उसले प्रशस्त धन कमायो विशेषणको रूपमा प्रयोग भएको छ भने उसले धन प्रशस्त कमायो को प्रशस्त चाहिँ क्रिया विशेषणको रूपमा प्रयोग भएको छ। यो राम्रो छ को यो सर्वनामको रूपमा प्रयोग भएको छ भने यो किताब राम्रो छ भन्दा योले किताबको विशेषता जनाएको हुनाले विशेषणको काम गरेको छ। भाइ बहिनीहरू, अब हामी यसको प्रायोगिक अभ्यास गर्छौँ। यसको प्रायोगिक अभ्यास गर्छौँ हामी। तपाईले त्यहाँ स्लाइडमा पनि देख्न सक्नुहुन्छ। प्रश्न के छ भने स्याबास तिमी त आफू जस्तो असल व्यक्ति बन भनी साथीहरूलाई समेत आग्रह गर्छौ रे। ती शब्दहरू, अब हामी ती शब्दहरू स्याबास भन्दा के हो भने यो उद्गार चिन्हको प्रयोग भएको छ। अनि स्याबास भनेको, धन्यवाद भनेको, ओहो भनेको, आहा भनेको के हो तपाईले सजिलै अनुमान गर्न सक्नुहुन्छ। स्याबास, स्याबास भनेको कुन पदवर्ग अन्तर पर्छ होला भाइ बहिनीहरू भन्नुहोस् त। स्याबास विस्मयदिबोधकमा पर्छ। अब तिमी छ, त, तिमी, तपाईँ, हजुर, म, हामी, जो, जे, जुन, को, के, कुन जस्ता शब्दहरू सर्वनाम शब्दमा पर्छन् भनेर हामीले अगाडि चर्चा गऱ्यौँ। त्यसैले तिमीलाई हामी कसरी राख्न सक्छौँ भाइ बहिनीहरू हेर्नुहोस् त। तिमी सर्वनाम भयो। आफू जस्तोमा जस्तो सर्वनामसँग जोडिएर आएको छ, आफूसँग जोडिएर आएको छ। त्यसकारण यो सर्वनामसँग सम्बन्धित भएर सर्वनामसँग जोडिएर आएको हुनाले जस्तोलाई के भन्न सकिन्छ भाइ बहिनीहरू भन्नुहोस् त। जस्तो नामयोगी। अब असल व्यक्ति, कस्तो व्यक्ति? असल व्यक्ति। यसले व्यक्तिको विशेषता जनाएको हुनाले असल के होला त? असल विशेषण हुन्छ। साथीहरूलाई समेत आग्रह गर्छौ रे। के गर्छौ? के र को भन्ने प्रश्नको उत्तरमा आउने नामपद हुने गर्छन्। के र को प्रश्नको उत्तरमा आउने शब्द नामपद हुने गर्छन्। त्यसैले आग्रह के हुन्छ? पदवर्ग छुट्याउँदा नाम हुन्छ। भाइ बहिनीहरू त्यहाँ हेर्न सक्नुहुन्छ गर्छौ भन्ने छ। गर्छौले वाक्यलाई टुङ्गाएको छ। त्योभन्दा पछाडि निपात आएको छ। वाक्यलाई टुङ्गाउने पदलाई हामी के भन्छौँ? क्रियापद। हामीले गर्छौँ पछि पूर्णविराम लगाए पनि त्यो वाक्य पुरा हुन्छ। त्यहाँ रे एउटा निपातको रूपमा प्रयोग भएको छ। त्यो रेलाई हामीले हटाउन पनि सक्छौँ। यसरी हामीले शब्दवर्ग अथवा पदवर्ग सम्बन्धी अभ्यास गर्न सक्छौँ। भाइ बहिनीहरू अर्को हेर्नुहोस् त। प्रश्न हेर्नुहोस्। कोरोना भाइरसको विश्वव्यापी महामारीले हरेक क्षेत्रमा अत्यधिक प्रभाव पारेको छ तापनि हामी सबै सजग भई सुरक्षित रूपमा बस्नु नै आजको प्रमुख आवश्यकता हो। भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ त्यहाँ अत्यधिक प्रभाव। अत्यधिक प्रभाव कस्तो प्रभाव? अत्यधिक प्रभाव। भाइ बहिनीहरूले त्यसमा हेर्न सक्नुहुन्छ अत्यधिक प्रभाव। अत्यधिकलाई प्रभाव नाम भएको हुनाले भाइ बहिनीहरूले त्यसलाई विशेषणको रूपमा बुझ्नु होला। यहाँ टाइपिङमा क्रिया विशेषण भएछ। कस्तो प्रभाव भन्दा अत्यधिक प्रभाव भन्दा त्यो विशेषण हुन्छ। त्यो क्रिया विशेषण, त्यसलाई नबुझ्नु होला। अत्यधिक विशेषण हुन्छ। तापनि जोड्ने काम गरेको हुनाले संयोजक हुन्छ। हामी सर्वनाम हुन्छ। आजको यो कोकाकी लागेको हुनाले विशेषण हुन्छ। आवश्यकता भन्दा के भन्ने हुनाले नाम हुन्छ। र हो भनेको वाक्यलाई टुङ्ग्याउने हुनाले क्रियापद हुन्छ। भाइ बहिनीहरूलाई फेरि मैले यो प्राविधिक त्रुटि सच्याउन चाहेँ। अत्यधिक प्रभावमा रहेको अत्यधिक चाहिँ विशेषण हुन्छ, क्रिया विशेषण हुँदैन। त्यसकारण अत्यधिक यो प्रभाव नाम हो। नामको अगाडि अत्यधिक आएको हुनाले त्यसलाई विशेषणको रूपमा बुझ्नु होला। यसमा क्रिया विशेषण लेखिएको रहेछ। हामी यसपछि केही भाइ बहिनीहरूले घरमा गर्ने अभ्यासका सामग्रीहरू हामी यहाँ देखाउँदैछौँ। अभ्यासका लागि सामग्री
रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस्। नम्बर 1, हामीले यति राम्रो जन्मभूमिलाई चटक्कै भुल्नु र लत्याउनु कदापि हुँदैन। हामी राम्रो, चटक्कै र लत्याउनु हुँदैन। यी शब्दहरूलाई तपाईले यी शब्दहरूको पदवर्ग छुट्याउनु पर्नेछ। 2, स्याबास तिमीहरू नै विजयी भयौ, तर यसलाई पछिसम्म निरन्तरता दिँदै जानु। स्याबास तिमीहरू नै भयौ, तर सम्म यी शब्दहरूको भाइ बहिनीहरूले पदवर्ग छुट्याउनु पर्नेछ। आहा, यहाँले त असाध्यै मिठो कविता पो सुनाउनु भयो भनेर उनले मलाई फुर्काए। आहा, असाध्यै कविता सुनाउनु भयो भनेर उनले जस्ता ती रेखाङ्कित शब्दहरूको पदवर्ग भाइ बहिनीहरूले छुट्याउनु पर्नेछ। अब यो तपाईहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ आहामा आश्चर्य प्रकट गरेको छ, उद्गार चिन्ह प्रयोग गरेको छ। के होला भाइ बहिनी त्यो आहा भन्ने शब्द? हो, त्यो शब्द विस्मयादिबोधक हुन्छ। त्यसपछि आयो असाध्यै मिठो। असाध्यै मिठो, मिठो नाम हो, नामको विशेषता असाध्यै जनाएको हुनाले त्यो असाध्यै के हुन्छ? असाध्यै विशेषण हुन्छ। अनि कविता पो सुनाउनु भयो। के सुनाउनु भयो? कविता। नाम भयो। सुनाउनु भयोले वाक्यलाई अन्त्य गर्यो, त्यो सुनाउनु भयो क्रियापद भयो। भनेरले दुईटा वाक्यलाई जोड्यो, त्यो संयोजक भयो। उनले के भयो? उनले सर्वनाम भयो। भाइ बहिनीहरू, हामीले पदवर्ग सम्बन्धी हिजो र आज गरेर 2 दिन पदवर्ग सम्बन्धी छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ र यो परीक्षामा एउटा अनुच्छेद दिएर 6वटा शब्दमा रेखाङ्कन गरेर पदवर्ग छुट्याउनको लागि प्रश्न नम्बर 3 को अङ्क 3 को प्रश्न सोधिन्छ। भाइ बहिनीहरूले यही चर्चाको आधारमा, यही छलफलको आधारमा यसलाई यो पदवर्ग सम्बन्धी अभ्यास गर्न सक्नुहुनेछ। यो सम्बन्धी समस्या समाधान गर्न सक्नुहुनेछ। केही प्राविधिक रूपमा रहेका त्रुटिहरू भाइ बहिनीहरूलाई मैले सच्याउन अनुरोध गरिसकेको छु। यति भन्दै आजको कक्षा 9 को नेपाली क्लास यत्तिकै समाप्त हुन्छ। भाइ बहिनीहरूको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।